नेपाल क्रिकेटको सबैभन्दा ठुलो लिग एनपिएल, जसको दोस्रो संस्करण भइरहेको छ। करिब आधाभन्दा बढी खेलहरू भइसकेका छन् र आउनुहोस् यस भिडियोमा जानौँ एनपिएलले कति कमाउँछ त। एनपिएलको अहिले दोस्रो सिजन चलिरहेको छ। पहिलो सिजनमा क्यानले करिब 2,46,52,000 नाफा पारेको थियो, तर यस दोस्रो सिजनमा कति नाफा पार्छ त्यो त पछि आउने नै छ। तर अहिले हामीले अनुमान गर्न सक्छौँ विभिन्न तथ्याङ्क र डाटा अनुसार एनपिएल सिजन 1 एकदमै चर्चित भएको थियो, जसकारण एनपिएल सिजन 2 मा एकदमै धेरै स्पोन्सर र ब्रोडकास्टिङहरू पनि छन्। साथै टिकटको प्राइस पनि एनपिएल सिजन 1 भन्दा बढाएर पहिला 300 थियो जनरल टिकटका लागि, अहिले 500 गराएका छन्। सो टिकटको प्राइस प्लस स्पोन्सर प्लस ब्रोडकास्टिङ गरेर अहिलेको आम्दानी एकदम धेरै देख्न सकिन्छ। एनपिएल सिजन 2 मा 28 वटा लिग म्याच र 4 वटा प्लेअफ म्याच गरेर करिब 32 वटा म्याचहरू थिए, तर कुनै म्याच 2 दिन र कुनै म्याच 1 दिन हुनाले र प्लेअफको 4 दिनले गर्दा टोटल म्याच 23 दिन मात्र हुन्छ। यसरी एनपिएल सिजन 2 मा लिग म्याचेसहरूमा जनरल टिकट 5,000 र प्रिमियम टिकट 1,000 रहेका छन् र प्लेअफ र फाइनलमा जनरल टिकट 1,000 र प्रिमियम टिकट 2,000 रहेको छ र एनपिएलमा टोटल सिट 13,000 बनाइएको थियो, तर पब्लिक टिकट वा पब्लिक सिटहरू जम्मा 10,000 रहेका छन् र रिजर्भ सिटहरू 3,000 जति रहेका छन्, जसमा प्लेयरको फ्यामिली, टिम अफिसियल साथै अरू विभिन्न स्पोन्सर र मिडिया पर्सनहरू बस्ने गर्छन्। यसरी टिकट जनरल प्लस प्रिमियम र साथै सिटहरूको काउन्ट गर्दा फेरि टोटल एमाउन्ट लगभग 16 देखि 18 करोड अनुमान गर्न सकिन्छ। एनपिएलको टिकट सेलबाट करिब 16 देखि 18 करोड कमाउने देखिन्छ। यसरी एनपिएल सिजन 1 लाई युट्युबमै फ्रीमा सबैलाई लाइभ देखाएको थियो, तर एनपिएल सिजन 2 लाई अझ व्यावसायिक बनाउनका लागि ओटिटी प्लेटफर्महरूमा रिलिज गर्ने घोषणा गर्यो, जसमा अनुमानित रकम करिब 5.3 करोडमा ओटिटी प्लेटफर्महरूले किनेका थिए। साथै डोमेस्टिक टिभी राइटहरूले करिब 1 करोडमा, साथै अरू थुप्रै स्पोन्सरहरू रहेका छन्, जस्तै सिद्धार्थ ब्याङ्क टाइटल स्पोन्सर जसले 3 देखि 4 करोड, अरू एनसेल जसले 2 देखि 3 करोड, साथै अरू थुप्रै स्पोन्सरहरू रहेका छन्, जसमा करिब टोटल 15 देखि 20 करोड कमाइको अनुमान गर्न सकिन्छ। यसरी एनपिएल सिजन 2 को टिकट प्राइस साथै विभिन्न स्पोन्सर प्लस ब्रोडकास्टिङ गरेर करिब 35 देखि 40 करोड कमाउने देखिन्छ। यो सँगै हजुरहरूलाई मनपर्ने टिम साथै कुन टिम विजेता हुनेछ त यस एनपिएलमा, साथै हजुरहरूको मनपर्ने खेलाडी यस एनपिएलको को हो त कमेन्ट गर्नुहोला।